कतिजना विश्वास गर्नुहुन्छ म चाहिँ परमेश्वरको योजनाबाट जन्मिएको सदस्य हो परिवार तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ झोकिएर चाहिँ आउनुभएको होइन होला तपाईँको आमा बाबाले यो नबस्ने गर्भ पनि बसिदियो भनेको होला तर तपाईँ चाहिँ यस संसारमा 7 बिलियन्सभन्दा बढी मान्छेहरू भन्दा पनि तपाईँ के हुनुहुन्छ त्यसमा एक बिन्दु हुनुहुन्छ अनि त्यो बिन्दु चाहिँ तपाईँ चाहिँ प्रोसेस हुनुहुन्छ एकदम अद्भुत हुनुहुन्छ तपाईँ त्यो कुरामा चाहिँ परमेश्वरले तपाईँलाई निर्माण गर्नुभएको तपाईँलाई परमेश्वरले बनाउँदा चाहिँ योजना अनुसार बनाउनुभएको त्यही भएर यर्मिया 29:11 भन्छ जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएँ ती म जान्दछु परम प्रभु परमेश्वर के भन्नुहुन्छ भन्नुहुन्छ त्यो तिमीहरूको के को निम्ति होइन पक्कै पनि नोक्सानीको निम्ति होइन पटक्कै होइन भन्नुहोस् त परिवार चाहिँ बिचौलिन चाहिँ मेरो नोक्सानीको निम्ति होइन भन्नुहोस् मेरो परिवार भक्किनु चाहिँ परमेश्वरको योजना होइन मेरो परिवार भक्किनु चाहिँ परमेश्वरको नोक्सानीको निम्ति होइन परम प्रभुले परिवार बनाउनु चाहिँ उहाँको उन्नतिको निम्ति हो भन्नुहोस् त मेरो परिवार चाहिँ अब एउटा स्टेपबाट अर्को स्टेपमा जानको निम्ति उन्नति परम प्रभुबाट आउनेछ विश्वास गर्नुहुन्छ यो कुरामा विश्वास चाहिँ आशा विश्वासको डेफिनेसन विश्वास चाहिँ आशा राखेको कुरोको निश्चयता र नदेखेको कुरोको दुवैको अवस्था हो रोमी पुस्तकले के भन्छ विश्वास चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँदछ विश्वास कहाँबाट आउँदछ परमेश्वरको सुनाइबाट के सुन्दैछ आज तपाईँको परिवारले त्यो कुरामा विश्वास गर्दैछ कि बाटा तपाईँको नराम्रो कुरामा परिवारले छाप लिएर त्यो कुरा विश्वास लिँदैछ कि बाटा तपाईँको परिवारले नचाहेको कुरा गर्दा गर्दै त त्यो परिवारमा चाहिँ सदस्य चाहिँ त्यो कुरा भएर जाँदैछ कि परमेश्वरको वचन हुँदछ विश्वास तपाईँको बोलीमा के छ शक्ति छ त्यो के को शक्ति हो जीवन र मृत्युको शक्ति हो तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँको परिवारमा तपाईँको नानीप्रति तपाईँ के बोल्दै हुनुहुन्छ तपाईँको नानीहरूले तपाईँको आमा बाबाप्रति के बोल्दै हुनुहुन्छ के उनीहरूले तपाईँप्रति ठिक बोल्दैछ या बेठिक बोल्दैछ आउनुहोस् हामी पति पत्नी र नानीले त पनि हेरौँ परमेश्वरले के बनाउनु भयो नर र नारी बनाउनु भयो र फल्दै फुल्दै पनि के गर्नुभयो उहाँले आशिष दिनुभयो त्यहाँदेखि परमेश्वरले फल गरेपछि चाहिँ परमेश्वर परिवार चाहिँ के हो परमेश्वरको योजना हो भन्नुहोस् त परमेश्वरको योजना म चाहिँ परमेश्वरको योजनामा बनिएको परिवारको सदस्य हो भन्नुहोस् न सदस्य हो परिवार चाहिँ परमेश्वरको योजना उद्देश्य हो र परमेश्वरले चाहिँ परिवार निर्माण गर्नुहुँदा हाम्रो हामीलाई के राखिदिनु भयो योजना राखिदिनु भयो त्यो योजना चाहिँ परम प्रभु जान्नुहुन्छ अनि त्यो चाहिँ के को निम्ति हो हाम्रो उन्नतिको निम्ति हो नोक्सानीको निम्ति त पटक्कै होइन भन्नुपर्छ आशा र भविष्य दिनको निम्ति हो कतिजना आशा राख्नुहुन्छ प्रभु यीशु ख्रीष्टमा उहाँ चाहिँ फेरि पनि आउनुहुन्छ आउँदाखेरि हामीलाई दुलाईको रूपमा भेट्नुहुन्छ आउनुहोस् हामी एफिसी 5:22 हेर्नेछौँ